यो चाहिँ एचपी प्रोबुक 4540S मोडल। यसमा चाहिँ तपाईँको ब्याट्री चार्ज भइरहेको थिएन है। हामीले दुई तिनवटा ब्याट्री चेन्ज गरेर नि हेऱ्यौँ तर ब्याट्री चार्ज भएको थिएन। यो मोडलमा धेरै समस्या थियो है यो ल्यापटपमा। यसमा यसको एउटा ग्राफिक्स कार्डको पनि प्रब्लम थियो। हामीले यसलाई नन ग्राफिक्स गरिसकेका छौँ। अनि अझै पनि वाइड डिस्प्ले आइरहेको थियो। हामीले यसमा जुन एलसिडी भिडिडीको सेक्सन हुन्छ, तपाईँले यो आइसीको यो जुन 3 भोल्टको सप्लाई हुन्छ त्यसलाई हामीले जम्पर गरेर बाइपास गर्यो। सबै कुरा रिपेयर भइसक्यो तर फेरि अन्तिममा ब्याट्री चार्ज नहुने प्रब्लम रहेछ। अब हामीले यसलाई पनि रिपेयर गरिसकेका छौँ। यो ल्यापटप हाम्रोमा आएको थियो एचपीको प्रोबुक 4540S मोडल है। यसको चाहिँ तपाईँको दुई तिनवटा ब्याट्री हाल्दा नि ओरिजिनल ब्याट्री हाल्दा नि ब्याट्री चार्ज भइरहेको थिएन है। हामीले यसमा अब बायस गऱ्यौँ, त्यसपछि हेर्दै गयो अझै नि भएन। लास्टमा चाहिँ अब हाम्रो कुन चाहिँ सोल्टीले हुन्, यहाँको यो रेजिस्टर पनि थिएन, क्यापेसिटर पनि थिएन, यो दुईवटा जुन डायोड पनि थिएन, अनि पछाडिको पनि दुईवटा क्यापेसिटर नि थिएन है। यो चाहिँ सबै कम्पोनेन्टहरू मिसिङ थियो। अहिले चाहिँ हामी सबै हालिसकेको छौँ। ब्याट्री पनि मजाले चार्ज भइसकेको छ है। ल्यापटपहरू ल मजाले रिपेयर भइसकेको छ। यो अब खै कसरी किन निकालेको यो मैले बुझिनँ। किन अब निकाल्नुको अर्थ चाहिँ खोइ किन निकालेको थाहा छैन मलाई है। यो हामीले रिपेयर गरिसकेको छ यो ल्यापटप। कस्टमर रेडी पनि, ल्यापटप रेडी भइसकेको छ है। ब्याट्री चार्ज नहुने ल्यापटप है 37% भइसकेको छ। यो चाहिँ तपाईँको ब्याट्री चार्ज हुन्थेन। यो ल्यापटपमा धेरै थियो समस्या है। एउटा चाहिँ यसको चाहिँ स्क्रिन पुरै वाइट आउँथ्यो। कस्टमरले चाहिँ स्क्रिन चेन्ज गर्ने भनेर आउनुभएको। हामीले स्क्रिन यसको तपाईँको बोर्डबाट प्रब्लम थियो, हामीले रिपेयर गरिदियौँ। त्यसपछि फेरि ब्याट्री हाल्ने भनेर आउनुभएको थियो। ब्याट्री नयाँ हालेको सपोर्ट गरेन है। हामीले यसको ब्याट्री नयाँ हालेर नि भनौँ, अनि बोर्डबाट प्रब्लम रहेछ। हामीले अब बोर्ड पनि रिपेयर गरिसकेका छौँ। यसबाट चाहिँ धेरै कम्पोनेन्टहरू जुन ब्याट्रीको एउटा रेजिस्टर हुन्छ, ब्याट्रीको रेजिस्टर पनि थिएन, क्यापेसिटरहरू थिएन, दुईवटा डायोड पनि मिसिङ थियो। खोइ अब कसरी अब के भयो, कसले के गर्यो है। हामीले रिपेयर गरिदिइसकेका छौँ। 39% चार्ज भइसकेको छ। यसरी नै तपाईँ ल्यापटप बनाउन चाहनुहुन्छ भने हाम्रोमा आउन सक्नुहुन्छ। पिआर ग्लोबल नगरपालिकाबाट 3 घर तल। यस्तै प्रब्लम रिपेयर गर्न सक्नुहुन्छ। यो चाहिँ अब जस कस्टमरले एक दुई ठाउँमा देखाएर चाहिँ उहाँले चाहिँ यहाँ ल्याउनु भयो, हामीले चाहिँ रिपेयर गरिदिइसकेको छौँ। मजाले ब्याट्री चार्ज भइसकेको छ है। 41 भइसक्यो ल।